भरतपुर भ्रमण वर्ष दुई हजार चौबिस घुमौँ भरतपुर भन्ने मुख्य नाराका साथ यो आयोजना अलि पहिले नै सपना देखिएको थियो र भरतपुर महानगरपालिकाले यस खालको कार्यक्रम आयोजना गर्ने र त्यसलाई एउटा सन्देशमूलक रूपमा अगाडि बढाउने सपना अलि पहिलेकै थियो विविध कारणले अझ मुख्यत कोरोना लगायतका कारणले पनि यो कार्यक्रम अलिकति पछि हुन गयो तर आज जुन रूपमा जुन सारतका साथ यो उद्घाटन भएको छ यो सामान्य भरतपुर महानगरपालिकाको भ्रमण वर्षको निम्ति को मात्रै उद्घाटन समारोह भएन यो देशका सबै प्रमुख राजनीतिक दल र नेताहरूको राष्ट्रिय एकताको सन्देश सहितको उद्घाटन समारोह पनि भयो यो सरकार र निजी क्षेत्रको एउटा नयाँ सङ्कल्पको उद्घाटन समारोह पनि भयो र समृद्धिको नयाँ यात्रामा हामी सबै एकै ठाउँमा छौँ भन्ने सन्देश पनि गयो र यहाँ प्रतिनिधित्व र उपस्थितिको दृष्टिकोणले जस्तो रह्यो त्यो हेर्दा यो भरतपुर र चितवनको मात्रै होइन सिँगै राष्ट्रकै एउटा समुद्घाटन समारोह जस्तो पर्यटनको विकासको निम्ति प्रवर्धनको निम्ति एउटा निकै शक्तिशाली सन्देश दिने समारोह पनि हुन पुग्यो र यस समारोहको प्रमुख अतिथिको रूपमा मैले यसको समुद्घाटन गर्ने अवसर पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ चितवनको जनप्रतिनिधिको हैसियतले अघिल्लो कार्यकालमा यहाँको विकास र समृद्धिको निम्ति मैले पनि विभिन्न रूपमा सहयोग गर्ने योगदान गर्ने अवसर प्राप्त गरेको थिएँ अहिले त्यसले निरन्तरता मात्रै होइन नयाँ उचाइ हासिल गर्दै गएको सन्दर्भ पनि छ म यो सन्दर्भमा भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल सबै महानगरपालिकाका पदाधिकारीहरू र महानगरवासी सम्पूर्ण आदरणीय जनसमुदाय सबैलाई पनि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु कृषि सहकारी उद्योग पर्यटन जस्ता क्षेत्रहरूलाई आर्थिक विकासको आधार बनाएर निरन्तर समृद्धि हासिल गरिरहेको यस महानगरपालिकामा पार्क सङ्ग्रहालय विमानस्थल रिङ रोड लिङ्क रोड हुलाकी मार्ग पूर्व पश्चिम राजमार्ग होटल रिसोर्ट जस्ता पर्यटन विकासका लागि प्रशस्त पूर्वाधारहरू रहेका छन् जैविक विविधता प्राकृतिक सुन्दरता र स्वच्छ वातावरण प्रवर्धन गर्दै पर्यटन विकासमा निरन्तर अग्रसर एक महानगरपालिका पालिकामा एकातर्फ पर्या पर्यटन वन्यजन्तु खेल स्वास्थ्य कृषि धार्मिक पर्यटन आदिको क्रमिक विकास भएको छ अर्कोतर्फ देशकै मुख्य आर्थिक केन्द्रको रूपमा पनि क्रमशः अगाडि बढ्दैछ अनुपम प्राकृतिक सम्पदाले सम्पन्न महानगरपालिकामा निकुञ्ज सामुदायिक वन ताल नदी सूर्योदय सूर्यास्त पहाड हिम श्रृङ्खलाको दृश्यावलोकन एवं समथर तराईको भूभागको दृश्यावलोकन लगायतका प्राकृतिक आकर्षणहरू छन् त्यसै गरी ऐतिहासिक स्थलहरू गढी दरबार सङ्ग्रहालय पार्क धार्मिक स्थलहरू मानव निर्मित बाइसवटा आकर्षक पर्यटकीय गन्तव्यहरू पनि छन् पर्यटन विकासबाट सामाजिक तथा आर्थिक परिवर्तन ल्याउन कोरोना कहरबाट पिल्सिएको पर्यटन व्यवसायलाई उकास्न भरतपुर महानगरपालिकाको प्रतिष्ठा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा वृद्धि गर्न प्राकृतिक सांस्कृतिक धार्मिक एवं ऐतिहासिक सम्पदाहरूको प्रचार प्रसार गरी पर्यटकको संख्या र बसाई अवधि वृद्धि गर्ने उद्देश्यले भरतपुर महानगरपालिकाले निजी क्षेत्रसँगको सहकार्यमा पहिलोपटक आयोजना गर्न लागेको यस वृहत प्रवर्धनात्मक अभियान भरतपुर भ्रमण वर्ष चौबिस पर्यटन प्रवर्धनमा एउटा ऐतिहासिक कदम हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ र आजको उपस्थिति र प्रतिनिधित्वले पनि त्यसलाई राम्रोसँग पुष्टि गरेको छ